नमस्कार कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बानिया दर्शकवृन्द आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा माओवादी केन्द्रको सम्पन्न विधान अधिवेशन र यसले गरेको निष्कर्षको बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ मूलत माओवादी केन्द्रले जनतामा थप स्थापित हुनको लागि आफ्नो पार्टीको नाम परिवर्तन गर्ने सन्दर्भमा पनि छलफल चलाएको छ र पार्टीको चुनाव चिन्ह पनि अलि बोजिलो भयो कि यो अप्ठ्यारो छ कि भन्ने पनि महसुस गरेर पार्टीको चुनाव चिन्हलाई पनि परिवर्तन गर्ने गरी छलफल चलाएको छ र त्यसमा छलफलमा आएका अन्य विषयको कुरा गर्दा यो भद्दा केन्द्रीय कमिटीको बैठकलाई चुस्त कसरी बनाउने भन्ने सन्दर्भमा पनि केही निर्णयहरू भएको छ पदाधिकारी प्रत्यक्ष निर्वाचित हुने कि फेरि नोमिनेटेड हुने फेरि अध्यक्षज्यूले टिका लगाइदिएपछि पदाधिकारी बन्ने भन्ने सवालमा पनि गम्भीर रूपमा छलफल भएको देखिन्छ यो विधान अधिवेशनले गरेको निष्कर्ष ताजा निष्कर्षहरू के छ र खास गरी कहिले पनि लाभको पदमा पुग्न नसकेका र भूमिगत कालमा पनि लामो योगदान गरेका तर संसदीय पाइला भने अझै टेक्न नसकेको प्रदेशसभामा पनि अझै पाइला टेक्न नसकेकाहरूको आवाज त्यहाँ कसरी उठ्यो यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा माओवादीले भूमिगत कालमा आफ्नो विद्यार्थी सङ्गठनलाई थप प्रभावकारी बनाउनको लागि अखिल क्रान्तिकारीको अध्यक्ष बनाएका र दुई कार्यकाल त्यो अध्यक्ष पनि हुनुभएका र अहिले माओवादी केन्द्रको नेताको रूपमा रहनुभएका र पार्टीभित्र अलिक फरक विचार राख्ने अलिक पार्टीभित्र चिन्तनशील व्यक्तित्वको रूपमा आफूलाई उभ्याउने प्रयास गरिरहनुभएका लेखनाथ नेवानी आज हामीसँग हुनुहुन्छ छ उहाँसँग हामी खुलेर के माओवादी पार्टी अब साँच्चैकै रूपान्तरण हुन खोजेको छ या सत्तालाई टिकाउन खोजिरहँदा यो पार्टी नै सङ्कटमा पर्दैछ त्यो बारेमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा हस् नमस्कार आराम हुनुहुन्छ ठिक छ पहिलोचोटि माओवादी केन्द्रको इतिहासमा विधान अधिवेशन भयो होइन एकदम हाम्रो पहिलो विधान अधिवेशन भनेर भनेका छौँ हामीले हजुर यो पहिलो हो हाम्रो तिन दिनसम्म चलेको यो पहिलो विधान अधिवेशन समग्रतामा चाहिँ कस्तो लाग्यो यहाँलाई अब यो पार्टी जीवनको पहिलो हाम्रो यो प्रजातान्त्रिक अधिकार अभ्यास गर्ने एउटा थलो भएको हुनाले त्यो एउटा फरक ढङ्गको अनुभूति त भयो नै दोस्रो पार्टीले विधान ड्राफ्ट गर्नका निम्ति एउटा कार्यदल बनाएको थियो उपाध्यक्षको नेतृत्वमा त्यो कार्यदलले प्रस्तावित मस्यौदा विधान सम्मेलनमा राख्यो र त्यो माथि अलिक व्यापक रूपले छलफल भयो भाग। त्यसो भएको हुनाले अब विधान सम्मेलन हो नि आफैमा एउटा ऐतिहासिक हो तर त्यो विधान सम्मेलनले बनाउने विधान कस्तो हुन्छ र त्यो बनाएको विधान कार्यान्वयन हुन्छ हुँदैन भन्ने चाहिँ दोस्रो दुईवटा महत्त्वपूर्ण प्रश्न हो त्यो चाहिँ अझै पनि परीक्षामा प्रवेश गरिसकेका छैन हजुर यहाँले चाहिँ पार्टीका उपाध्यक्ष पम्पा भूषालको समाजको तमा गठित विधान मस्यौदा समितिको कुरा गर्नुभयो होइन त्यसलाई त्यहाँ पेस भयो त्यसलाई जस्ताको तस्तै पारित गर्ने त त्यहाँ सवालै छैन व्यापक घणीभूत रूपमा छलफल भयो होइन अब भन्नुहोस् त तिन दिनसम्म चल्यो सकियो यसले गरेको मुख्य निर्णयहरू निष्कर्ष चाहिँ के हो त पहिलो चाहिँ तपाईँले भनेको जस्तो त्यो कार्यदलले जति समय लगाएर जति मेहनत गरेर जति अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूले गरेका अभ्यासहरूको खोज गरेर प्रस्ताव तयार गर्नु पर्थ्यो त्यो दिशातिर खास ध्यान दिएको देखिएन यो प्रतिनिधिले उठाए यो अध्यक्षले पनि त्यो कुरो उठाउनु भयो फेरि अधिवेशनमा पनि उठ्यो यो कुरा नै अधिवेशनमै उठेको कुरो यो त अधिवेशनमा पेस गर्नुभन्दा अगाडि नै अध्यक्षलाई बुझाइसकेका हो त्यसमा फेरि तपाईँकै उपमहासचिव जनार्दन शर्माले नवदय पूरक प्रस्ताव पनि पेस गरिसकेका हो त्यसमा पनि फेरि सुधार नआएर अझ फेरि अधिवेशनमा जाँदा पनि त्यसमा किन उठेको हो भने विधान अधिवेशनले केही न केही नयाँ विषयवस्तुहरू हामीले स्थापित गरेर जान पर्ने अहिलेको हाम्रो आवश्यकता हो तर विधान मस्यौदा जो प्रस्ताव छ त्यसमा खास नयाँ कुरा केही पनि आएको छैन त्यो पुरानै विषयवस्तुलाई चाहिँ कपी पेस्ट गरेर आएको हुनाले प्रश्न उठ्यो स्वाभाविक थियो जुन ढङ्गको पदाधिकारी चयन प्रक्रिया छ अहिले सङ्ख्या छ त्यो हुबहु जस्तो आयो हो अनि त्यसको समग्र स्ट्रक्चरको कुरो गरेको मैले समग्र स्ट्रक्चर चाहिँ नयाँमा अलिक यो नयाँ भएछ अलिक नयाँ आएछ कार्यदलले मेहनत गरेछ यसले चा, चाहिँ समस्या समाधान गर्नको निम्ति योगदान गर्ने गुन्जाइस बोक्यो है भन्ने सन्देश चाहिँ त्यो समग्र ड्राफ्टले दिनु पर्थ्यो तर दिन सकेन त्यो प्रति प्रतिनिधिहरूले पनि प्रश्न उठाए धेरैले उठाए कि उठाए जस्तो केही अलिकति क्रिटिकल एङ्गलबाट उठाए सबैले त उठाउँदैनन् होइन अब त्यो उठाउने सन्दर्भमा पनि एब्सोल्युट त हुँदैन नि तर साङ्केतिक हिसाबले उठाएको यो विषयवस्तु महत्त्वपूर्ण र बलशाली हुन्छ यस्ता कुरामा चाहिँ केन्द्रीय समिति कतिको बनाउने भन्ने कुरो चाहिँ कतिले उठाए भन्नेमा अर्थ रहन्छ मैले उदाहरणको निम्ति राखेको तर यसको अन्तर्वस्तुको बारेमा नयाँ दिनुपर्छ त्यसले चाहिँ एउटा प्रकारको आशा जगाउने गरी आउनुपर्छ भन्ने विषयवस्तु चाहिँ साङ्केतिक हिसाबले उठे पनि त्यो काफी हुन्छ भनेपछि तपाईँहरूको त्यो विधान अधिवेशनमा छलफलको लागि सुझाव सङ्कलन गर्दा बिसवटा समूहबाट पेस गर्ने थियो त्यो बिसैवटा समूह समूहले चाहिँ यो सम्बन्धमा सुधार सहितको सुझावहरू दियो त्यसमा दुईवटा कुरो हुन्छ एउटा समूहभित्र सदस्यहरूले राख्ने आफ्नो मतको बेलामा के राख्यो भन्ने कुरो हुन्छ एउटा हेर्ने त्यहाँनिर हो समूहमा उठेका मतहरूलाई निश्चित समयभित्र सूत्रबद्ध गरेर राख्दा टोली लिँदा कसरी राख्यो भनेर दुईवटा मोडबाटै हेर्नुपर्छ यसलाई त्यसो गर्दा समूहहरूमा छलफल गर्दा यो कुरो अलि बढी उठ्यो टोली नेताहरूले त्यहाँ राख्ने क्रममा चाहिँ समय अभावको कारणले र त्यसलाई प्राथमिकतामा राख्ने क्रमका हिसाबले चाहिँ यो धेरै बलशाली ढङ्गबाट उठेन फेरि यो आज भने सत्य हो अब बिसवटा समितिमध्ये लेखनाथ नेपानी चाहिँ कसको नेतृत्वमा कुन समूहमा थिएँ म एघार नम्बर समूहमा थिएँ हाम्रो छप्पन्नजनाको समूह हो त्यो हजुर तपाईँको संयोजक चाहिँ हामीले चाहिँ यो विषयवस्तु समूहमा आएका विषयवस्तुलाई चाहिँ सूत्रबद्ध गरेर राख्नका निम्ति चाहिँ युवराज दुलाललाई चाहिँ हामीले पठाएका थियौँ र उहाँले त्यहाँ विषयवस्तु राख्नुभयो उहाँ चाहिँ बागमती प्रदेशको अहिले मन्त्री पनि हुनुहुन्छ होइन उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ हो तपाईँहरूको छप्पन्नजनाको थियो हो छप्पन्नजनाको यो अलिकति तपाईँहरू चाहिँ अलिकति क्रिटिकल एङ्गलबाट हेर्ने समूह जस्तो लाग्यो अब युवराज पनि त्यस्तै लेखनाथ पनि गोर्खाली पनि त्यस्तै होइन तपाईँको छप्पन्न सदस्य त्यो समूहले बुझाएका दिएको सुझावहरू चाहिँ कति त्यो अधिवेशनले ग्रहण गर्न सक्यो आउँदाखेरि निर्णय आउँदाखेरि ठिक छ चा। मैले चाहिँ एउटा आफै संलग्न भएको समूहका साथीहरूले के के विषयवस्तु उठाए भन्ने कुरो त प्रत्यक्ष सुन्ने प्रत्यक्ष अनुभूति गर्ने कुरो भइहाल्यो त्यसका अतिरिक्त पनि कुन कुन समूहमा मूलभूत रूपमा कुन कुन साथीले कसरी विषयवस्तु उठाए भनेर त्यसको मैले अलिकति खोजी पनि गरेँ हजुर किनभने त्यो एउटा अध्ययनको बाटो पनि थियो अनुसन्धानको पाटो पनि थियो त्यसलाई तुलनात्मक रूपमा रहेर हाम्रो चाहिँ प्रयत्न के थियो भने हाम्रो समूहले उठा उठाएका विषयवस्तुहरू सकेसम्म निर्णयमा पर्ने गरी उठाउँ भन्ने हाम्रो मेहनत थियो हामीले त्यो कोसिस गरेकै थियौँ त्यसो गर्दाखेरि हाम्रो समूहमा उठेको मूलभूत विषयवस्तुहरूमा म धेरै लामो त अहिले व्याख्या गर्न सक्दिनँ छोटकरीमा छोटकरीमा राख्दा चाहिँ पार्टीको प्रस्तावनामा पार्टीको आगामी दिशा प्रष्ट हुनुपर्छ तर त्यो खदिलोहरू छोटो हुनुपर्छ भन्ने हामीले राख्यौँ त्यो कुरो पार्टी अध्यक्षले आफ्नो लास्टको कन्क्लुजन मन्तव्य दिने बेलामा त्यो कुरो कहीँ न कहीँ समेट्नु भयो एउटा त्यो प्रस्तावनाको कुरो जो चाहिँ पार्टीको समग्र दिशा निर्धारण गर्छ mm. त्यसले त्यहाँभित्रका धारा उप धाराहरूलाई पनि त्यो प्रस्तावनाले नेतृत्व गर्छ एउटा चा। दोस्रो चाहिँ हाम्रो समूहभित्र सबैतिर तपाईँले पनि जाने सुरुमा पृष्ठभूमिमा भन्नुभयो नामको कुरा आएको थियो र चुनाव चिन्हको कुरो आएको थियो हामीले चाहिँ नाम भनेको चाहिँ पार्टीको समग्र आइडेन्टिटी र कर्म प्रतिबिम्बन गर्ने एउटा माध्यम हो हाम्रो आइडेन्टिटी कमजोर भयो हाम्रो कर्म कमजोर भयो जनतासँगको सम्बन्ध कमजोर भयो भने नाम चाहिँ धेरै रङ्गी बिरङ्गी राखेर त्यसले खास अर्थ राख्दैन तर हामीले काम ठिक गऱ्यौँ आइडेन्टिटी ठिक ढङ्गबाट स्थापित गऱ्यौँ आधारभूतका जनतासँगको हाम्रो सम्बन्ध बलशाली भयो भने नाम जे राखे पनि त्यो कुरो फेरि प्रज्वलित भइहाल्छ त्यस कारण सन्दर्भ मिल्नपर्छ नाम फेर्ने भनेको कुरो तपाईँको समूहले चाहिँ नाम फेर्नलाई सुझाव दिएन ना। नाम फेर्नै पर्छ भन्ने प्रतिबद्ध हाम्रोमा आएन अनि चुनाव चिन्ह फेर्न चुनाव चिन्हको बारेमा के थियो भने चुनाव चिन्ह हाम्रो मात्रै काबुको कुरो होइन किनभने निर्वाचन आयोगसँग पनि सम्बन्धित कुरो छ होइन नाम त हामीले मात्रै फेर्न सक्छौँ पार्टीले सिफारिस गरेपछि निर्वाचन तर त्यसको पनि एउटा सन्दर्भ आउनुपर्छ हरेक चोटि चाहिँ नामको बारेमा हरेकचोटि चुनाव चिन्हको बारेमा हरेक चोटि चाहिँ त्यसको लोको बारेमा बहस हुँदैन पार्टीको ना। नाम कुरो के ना। आयो भने सामान्यत हामीले अनुभव हेर्दा चुनाव चिन्ह चाहिँ अलिक दुई अक्षरको तिन अक्षरको भयो भने प्रचार सामग्री बनाउनका निम्ति पनि जनतालाई बुझाउनका निम्ति पनि अलिकति सजिलो हुनुपर्छ भन्ने अनुभूति त भएको छ त्यो चाहिँ खे रुख र सूर्यलाई अब हाम्रो चाहिँ गोलाकारभित्रको <laughs> हसिया अथौडा भन्दाखेरि अलि चाहिँ <laughs> लामो हुने भन्ने त भएको छ तर तत्काल चुनाव चिन्ह फेर्ने तहमा पनि हाम्रो छलफल भएको छैन र पछि लास्टमा कन्क्लुजन अध्यक्षले सुनाउँदा पनि त्यो गरी सुनाउनु भएन यसको निम्ति वातावरण सन्दर्भ विषय परिपक्व भयो भने यो छलफलै गर्न सकिँदैन भन्ने विषयवस्तु पनि हो फेरि अरू अरू उन्नाइसवटा समितिले चाहिँ यो पार्टीको नाम र चुनाव चिन्हमा कस्तो सुझाव दिएको थियो लगभग यही हो अहिले मैले राखेको विषयवस्तु चाहिँ हाम्रो टोलीको मात्रै कुरो पनि आएको विषयवस्तु यही हो तर समाचारलाई हेर्दाखेरि त अधिकांशले पार्टीको नाम फेर्नुपर्छ र चुनाव चिन्ह फेर्नुपर्छ भनेर सुझाव दिए भनेर आएको छ त्यो गलत कुरो हो त्यो गलत कुरो हो अर्को कुरा चाहिँ त्यही भित्रै कोही नेताले चाहिँ यो अहिले सत्तामा आइसकेपछि पार्टीको स्वरूप नेताहरूको रहनसहन फेरिसकेका छ त्यसकारण पार्टीको नाम पनि त्यही अनुसार फेर्नुपर्छ यदि माओवादी केन्द्र नै राख्यो भने चाहिँ त्यो बेलाको हत्या हिंसाको यो ढङ्गै दंग मान्छे मारेको भन्ने पर्ने पढ्ने छाप हो त्यस कारण सहरी क्षेत्रमा हाम्रो जनमत गुम्दै गएको कारणले गर्दाखेरि नामै फेरि जाँदाखेरि उपयुक्त हुन्छ कि भनेर सुझाव दिएको होइन होइन त्यसमा दुई तिनवटा कुरो छन् एउटा व्यङ्गी पनि छ त्यसमा पार्टी अलि अभिजात वर्गतिर लम्कँदै गयो है नेताहरूको चरित्र चाहिँ यो आधारभूत तहका जनतासँग होइन कि अलि अर्कै वर्गतिर चाहिँ लस्की हो है भन्ने विषयलाई कयौँ साथीहरूले चाहिँ व्यङ्ग्य पनि गर्नुभएको छ तर जनयुद्ध कालमा यही नामबाट बदनाम भयो त्यस कारण फेर्न पर्छ भन्ने कोही साथीको पनि मत छैन र कोही मान्छेले बाहिर कोणबाट यो कोणबाट चाहिँ कसैले टिप्पणी गर्छ भने म चाहिँ सशक्त त्यसको प्रतिवाद गर्छु किनभने संसारभरि र नेपालको राजनीतिक इतिहासको कुराकानी गर्ने हो भने मान्छे मार्ने उद्देश्य घोषणा गरेर कसैले पनि राजनीतिक आन्दोलन सुरुवात गरेका छैन हामीले पनि त्यसो गरेको होइन कथापि होइन र जनयुद्धमा मारिएका मान्छेहरूको श्रृङ्खलाको कुराकानी गर्ने हो भने कयौँ मान्छेहरू राज्यले मारिसके पछाडि मात्रै अर्को प्रक्रिया त्यहाँ थपिएको छ सँगै मान्छेको क्षति कसरी कम गर्ने भन्ने कुरो हाम्रो डकुमेन्टहरू र हाम्रो अभ्यासहरू गहिरो गहिरो हेर्ने मान्छेले मात्रै बुझ्छ बाहिर बोक्रे चाहिँ अध्ययन गरेर मान्छेले बुझ्दैन तर यो विषयमा यति राख्छु कोही प्रतिनिधिले पनि युद्धकालमा नाम चाहिँ जुन थियो त्यसले अहिले चाहिँ हामीलाई चाहिँ हत्यारा बनाउँछ होइन सत्र हजार मान्छेको चाहिँ रगत बगाएर आएको प्रतिवेदन गर्दा त्यस कारण सहरमा भोट आएन भनेर कसैले तर्क गरेन तर सहरमा मत नआएको तर्फ त अधिवेशनमा चिन्ता त आयो नि होइन चिन्ता त यो अर्को पाटो हो चुनाव चिन्हको कुरो होइन त्यो के कारणले चाहिँ मत घट्यो अर्को पाटो हो त्यो अर्को पाटो के हो भन्नु होला भने त चौसठी सालमा हामीले सबभन्दा बढी सहरमा जित्यौ नि त काठमाडौँमै सबभन्दा ठुलो पार्टी भयो हाम्रो त्यो त पहिलो परीक्षण थियो पो, नि त पहिलो होइन मान्छेले त विश्वास गरे भनेर मान्नु पऱ्यो नि मतदानलाई होइन हामीले मत केन्द्रहरूमा त बन्द बोकेर त हिँडेका थिएन पहिला त केही गर्छ कि भनेर आशावादी थिए आशा थियो पछि त आशा भनेकै एउटा विश्वास हो होइन एक अंश त विश्वास हो नि तर सत्तरीमै त्यो विश्वास त सत्तरीमा किन त्यसो भयो भने एउटा कुरो हामीले पहिलो संविधान सभाबाट संविधान दिन सकेनौँ दोस्रो पार्टी विभाजनतिर गयो होइन विभाजनतिर गयो मूलभूतमा यो दुईवटा कारण थिए यो दुईटा कारणबाट हामी बचेको भए एकात्तरमा पनि चौसठीको जस्तै हामीले गर्न सक्थ्यौँ पहिलो संविधान सभाले संविधान दिएको भए एकहत्तरमा माओवादी ठुलो पार्टी हुनुबाट कसैले रोक्न सक्दैन हजुर तर हामीले सकेनौँ अब भन्नुहोस् त यसको अलिकति जनताले अझ बुझिने गरी यो सत्तारूढ दल हो यो प्रचण्डको पार्टी हो पहिलोचोटि भएको यो विधान अधिवेशन हो होइन विधान अधिवेशनभन्दा अगाडि नै यहाँको पार्टीमा चाहिँ यो संसदमा पाएको सिटलाई हेर्दाखेरि चाहिँ यो पार्टीको पदाधिकारी र सदस्य सदस्यसङ्ख्या अत्यधिक भयो सदस्य भनेको यो केन्द्रीय कमिटीको स्थायी कमिटीको भयो होइन यो केन्द्रीय कमिटीको अत्यधिक ठुलो भयो त्यसलाई चाहिँ सानो दुई अङ्कको बनाउने भन्ने थियो होइन यहाँको विधान अध्यक्षले के सुझाव गरेको म त्योभन्दा है प्लिज पार्टी चाहिँ संसदीय अङ्कगणितमा ओह्राल लाग्दै जाने तपाईँले भने जस्तै तथ्याङ्क त बोल्यो नि चौसठीबाट सत्तरीमा जाँदा सत्तरीबाट चौहत्तर हुँदै उना असी असीमा आउँदाखेरि त तथ्याङ्कले बोलाएको त्यसलाई मैले त लिपोत गरेर ढाक्न त सक्दिनँ तथ्याङ्क बोलाएछ तर पदाधिकारीहरूलाई त्यसको निम्ति हामीले त्यसमा दुईवटा तर्क गरेका छौँ ओभरअलमा एउटा चार चारचोटि हाम्रो पार्टीका नेताहरू प्रधानमन्त्री हुने यो बिचमा तिनचोटि बाहुन पनि हाम्रो पार्टीको तर्फबाट हो नि होइन चार चारचोटि चाहिँ हाम्रो नेताहरू प्रधानमन्त्री हुने लगभग लगभग सबै सरकारहरू हाम्रो पार्टीका नेताहरू मन्त्री हुने झन्नै सयजना जति मन्त्री भएछन् यो वि अझ बढी सङ्ख्या यो अनि हाम्रो पार्टीको चाहिँ आकार चाहिँ घट्दै जाने यो नमिनेको कहाँ हो यसको खोजी गर्नुपर्छ पहिलो दो। दोस्रो चाहिँ हाम्रो केन्द्रीय कमिटी ठुलो हुने पार्टी सानो हुने पदाधिकारी बाइस पच्चिसजनाको हुने पार्टीले पाउने मत चाहिँ कमजोर हुँदै जाने यसको अन्तर चाहिँ सम्बन्ध र अन्तर्विरोध कहाँ हो यो दुइटा खोज्न पर्छ भन्ने विषयवस्तुमा अब चाहिँ दुई वर्ष अगाडि चाहिँ सम्पन्न भएको चाहिँ आठौँमा अधिवेशन त्यहाँभन्दा यतिका कयौँ केन्द्रीय समितिका मिटिङ र अहिलेको विधान सम्मेलनमा पनि गम्भीरतापूर्वक छलफल भएको छ र अहिले हामीले के भनेका छौँ भने ठुलो कमिटी बनाएर हामीले अभ्यास गऱ्यौँ त्यसो गर्दा अब चाहिँ सानो कमिटी बनाएर अभ्यास गरौँ त्यो सानो कमिटी अलिक गुणात्मक होस् त्यो सानो कमिटी कामको आधारमा सङ्ख्या अलिअलि तलमाथि हुन्छ mm -hmm. तर मूलभूत रूपमा केन्द्रीय समितिको बैठक बस्दा पेरिडा नै बस्न सकियोस् केन्द्रीय समितिको बैठक बस्दा सबै केन्द्रीय सदस्यहरूले स्वतन्त्रतापूर्वक होइन सदस्यको हैसियतमा आफ्नो मत राख्न पाउन् त्यो भयो भने बल्ल के हुन्छ विचारको मन्थन हुन्छ योजनाको मन्थन हुन्छ होइन समीक्षाको मन्थन हुन्छ र त्यसले एउटा प्रकारको दिशानिर्देश गर्न सक्छ भन्ने हाम्रो छलफल गएको अलिकति सिद्धान्त जस्तो अब ट्याक्कै गणितमा आउँदा विधानको मस्यौदा प्रस्तावमा एक सय एकाउन्नजनाको केन्द्रीय समिति बनाउने भन्ने छ अहिले हामी झन्डै छ सयजनाका छौँ अहिले तत्कालको हिसाबले एकले अर्कालाई चिन्दैनन् रे कहाँ चिन्नु होइन चिन्नु कुरै भएन बैठकै बस्न सक्छ बैठकमा त कसरी चिन्नु किनभने प्रज्ञा प्रतिष्ठानको एउटा कुनुबाट अर्को कुनु मान्छे चिनिँदैन मान्छे चिनिँदैन चिनेको मान्छे पनि चिनिँदैन भनिसकेपछि चिनिँदैन एउटा त्यसो भएको हुनाले त्यो सङ्ख्या कम्तीमा एक सय एकाउन्नमा ल्याउँ भन्ने थियो प्रस्तावमा अधिकांश चाहिँ तपाईँको प्रतिनिधिहरू र प्रतिनिधिले बोलेका चिजहरू चाहिँ टोली नेता मार्फत राख्दाखेरि चाहिँ यो एक सय एकाउन्न सकिन्छ भने त्योभन्दा तल घटाउँ दुई अङ्गमा झारौँ एकाद साथीहरूले सङ्ख्या भनेको चाहिँ खास ठुलो कुरो होइन भन्ने त राख्नु भएको छ तर मूलभूत रूपमा चाहिँ एक सय एकाउन्नमा टिकाऊँ mm. र त्योभन्दा सकिन्छ भने तल झारौँ उनान्सेमा पनि झारौँ भन्ने मत पनि आएको छ त्यो सँगै अब त्यसो भइसकेपछि चाहिँ हाम्रो विधानले के भन्छ भने केन्द्रीय समितिको एक तिहाई पोलिट ब्युरो हुने पोलिट ब्युरोको एक तिहाई थाई समिति हुने र त्यो थाई समितिको एक तिहाई चाहिँ पदाधिकारी हुने भन्ने हुन्छ केन्द्रीय कमिटीको आकार कत्रो हुन्छ भन्नेमा त्यसपछिका चाहिँ कमिटीहरूको आकार ग्रहण कति हुन्छ भन्ने कुरो निश्चित गर्न सकिन्छ त्यस कारण केन्द्रीय समितिको सङ्ख्यामा बहस भएको यस कारणले पनि अब त्यो सङ्ख्यामा बहस हुँदाखेरि चाहिँ उनान्से पनि आयो एक सय एकाउन्न पनि आयो होइन एक सय उनान्से पनि आयो होइन अनि फेरि दुई सय पचहत्तर पनि आएको थियो हजुर अब त्यसमध्ये निष्कर्ष सय उना व्यक्तिकै मतको कुरा निष्कर्ष चाहिँ अब अध्यक्षले निष्कर्ष सुनाउने बेलामा अथवा संश्लेषण सुनाउने बेलामा एक सय उनान्सयको प्रस्ताव गर्नुभएको तर हलबाट फेरि केही प्रतिवादहरू भए कसरी त्यो भनेको मतलब तपाईँले ड्राफ्ट गरेकै विषयमा ओडी किन नसकेर लगभग त जाने प्रतिनिधिहरूको मतै त्यही वरिपरि छ एक सय एकाउन्नमा एका एका एक सय एकाउन्नमा एका साथीहरूले अलि बढाए पनि हुन्छ भन्ने छ केही साथीहरूले घटाउनु पर्छ भन्ने पनि छ तर मूलभूत रूपमा त एक सय एकाउन्न वरिपरि छ तर बेला फेरि अध्यक्षले चाहिँ एक सय उनासी किन बनाउनु पर्यो भनेर तलबाट फेरि साथीहरूले प्रति प्रश्न र प्रतिमत राखेको स्थिति हो हजुर अर्को कुरा चाहिँ यो स्थायी कमिटी पनि भद्दा भयो यो पनि चाहिँदैन भन्ने पनि त्यहाँ छलफलमा कुरा उठाएको थियो स्थायी कमिटीको बारेमा विधानले केही परिकल्पना गर्यो सुझाव केही दिन भयो सुझावको कुरो के छ भने पदाधिकारी बनाउने हो भने स्थायी समिति नभए पनि हुन्छ स्थायी समिति बनाउने हो भने पदाधिकारी नभए पनि हुन्छ यो चाहिँ यो कार्यक्षेत्र अलिकति ओभरल्यापिङ भयो भन्ने छलफल चलेको छ र त्यसमा लास्टमा निष्कर्ष चाहिँ पदाधिकारीलाई कार्यालय भन्ने भनेर त्यसलाई चाहिँ निष्कर्ष निकालिएको छ ठिकै छ फेरि अर्को एकदमै सबैले सुन्न थेक चाहेको माओवादी अब कति प्रजातान्त्रिक हुन्छ अब खुल्ला राजनीतिमा आइसकेपछि यसको नेतृत्व कसरी चयन हुन्छ भन्नेमा सबैको चासो छ अब संसदमा प्रतिस्पर्धी रहेका ठुला दलको रूपमा रहेको एमाले या काङ्ग्रेस या राप्रपाहरूको हेर्दाखेरि त प्रतिस्पर्धाबाटै अध्यक्ष उपाध्यक्ष महासचिवहरू आइरहेका देखिन्छन् होइन इभन केन्द्रीय सदस्यसम्म होइन mm -hmm. अब यहाँको पार्टीको त्यो पदाधिकारीदेखि यदि एक सय उनासी सदस्य केन्द्रीय कमिटी नै भयो भने त्यसको चयन प्रक्रियामा के भयो mm -hmm. कति चाहिँ टो राखौँ है एउटा प्रतिनिधिले राखेको मतको पाटो अर्को अध्यक्षले निष्कर्ष सुनाएको गर्ने बेलामा राखेको प्रस्ताव यो दुईवटा कुरो राखौँ त्यसो गर्दा चाहिँ प्रतिशतमा त मैले ठ्याक्कै भन्न सक्दिनँ तर एकदमै म्याक्सिमम् प्रतिशत प्रतिनिधिहरू र टोली लिडरहरूले अब माओवादीको केन्द्रीय समिति र पदाधिकारीहरू महाधिवेशन प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचित गरेर चाहिँ चुन्नपर्छ निर्माण गर्नुपर्छ भन्ने मत राख्नु भएको छ यो मेरो विचारमा नब्बे भन्दा माथि छ नब्बे प्रतिशत भन्दा भन्दा माथि छ है केन्द्रीय समिति त निर्वाचित प्रतिनिधिहरूले गर्छन् नै र केन्द्रीय समितिले तपाईँको पदाधिकारी चुन्ने हाम्रो पुरानो परम्परा हो अध्यक्षले निष्कर्ष सुनाउनेवाला पनि त्यसैलाई जोड गर्न खोज्नु भएको हो तर हलले त्यसलाई मानिराखेको स्थिति होइन त्यसो भएको हुनाले अब प्रतिनिधिको मात्रै कुराकानी गर्नुहुन्छ र विधान सम्मेलनको अन्तर्राष्ट्रियको कुराकानी गर्नुहुन्छ भने केन्द्रीय समिति प्रतिनिधिहरूले निर्वाचित गर्ने प्रत्यक्ष पदाधिकारीहरू पनि प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचित गर्ने भन्ने मत आएको छ तर त्यसमा हाम्रो पार्टी अध्यक्ष पदाधिकारीहरू मञ्चमा बस्ने थाई समितिहरूले आँट गर्न सकेको जस्तो देखिँदैन किनभने सायद उहाँहरूले आफ्नो पोजिसन हेर्नुहुन्छ उहाँहरूको पोजिसन अनुसार त्यो विषयवस्तुलाई व्याख्या गर्ने कोसिस हुन्छ थे थे गुँग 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 है त्यो भयो भन्ने मलाई अनुभूति भयो नब्बे प्रतिशतले त प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने सुझाव दिए यो विधान सम्मेलनको खास विषयवस्तु भनेको दुइटा हो हजुर खास पदाधिकारीलाई कसरी चयन गर्ने एउटा केन्द्रीय समिति र पदाधिकारी कसरी चयन गर्ने किनभने परम्परागत तरिकाबाट गरेको विषयवस्तुले हल दिएन भन्ने हाम्रो निष्कर्ष हो त्यसो गर्दा प्रत्यक्ष जाउँ किनभने हाम्रो पार्टीमा पार्टी सदस्यहरू सबभन्दा बढी सार्व अधिकार सम्पन्न संरचना हो भनेका छौँ हामीले त्यसो हो भने पार्टी सदस्यहरूले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचित भएर अध्यक्ष हुनका निम्ति मलाई या अर्को कसैलाई के को डर होइन एउटा यो हो विधान सम्मेलनको खास अन्तर दोस्रो चाहिँ हाम्रो विधानले उल्लेख गरेको छ राजकीय पदमा गएका हाम्रा पार्टीका सदस्यहरू त्यो पार्टी अध्यक्षदेखि सबै दुई कार्यकालभन्दा कुनै पनि पदमा दोहोरिन पाइने सरकारमा जाँदाखेरि हो विधानले त्यो कुरो भनेको छ ड्राफ्टमै त्यो कुरो पहिलाको कि अहिलेको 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 नयाँ त्यसै गरी पार्टीको संरचनाभित्र पनि दुई कार्यकाल भन्दा कुनै पनि पदमा बस्न नपाइने विषयवस्तु आम प्रतिनिधिहरूले उठाएका छन् नब्बे प्रतिशतमाथि माथि उठाएका छन् त्यस कारण हाम्रो विधान सम्मेलनको यो टेक्निकल जस्तो भए पनि गणितीय जस्तो भए पनि मूलभूत विषयवस्तु यो दुईवटा हो एउटा कार्यवली कमिटीमा कति समय अध्यक्ष हुने भन्दा दुई कार्यकाल महासचिव कति हुने के हो माथि जानु पर्यो दुईचोटि भन्दा महासचिव हुन पाएन तल चाहिँ तपाईँ जानुभयो भने एउटा अध्यक्ष पनि बढीमा दुईचोटि हुने जति हुन नपाउने केन्द्रीय समिति र र पदाधिकारी प्रत्यक्ष निर्वाचनबाट छलफल यसरी सुझाव दियो होइन अब पार्टी अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री प्रचण्डले चाहिँ त्यसलाई समराइजमा सम्बोधन गर्ने क्रममा चाहिँ निष्कर्ष के सुनाऊ उहाँले कार्यवधि तोक्दै नदोकौँ भन्नुभयो अझै नतोक्ने तोक्दै नतोकौँ भन्नुभयो दोस्रो चाहिँ अब यो नेतृत्व निर्माण अथवा कमिटी निर्माण गर्दाखेरि केन्द्रीय समिति प्रत्यक्ष निर्वाचित गरौँ अनि केन्द्रीय समितिले फेरि प्रत्यक्ष निर्वाचन गरेर पदाधिकारी चुनाऊ भन्नुभयो यो दुईटै विषयवस्तु चाहिँ ओभरअल प्रतिनिधिहरूको भाव अनुसार चाहिँ मिलेन कि भन्ने विषयवस्तु छलफल छ अब यसरी भए अध्यक्षज्यूले चाहिँ त्यो छलफलपल्ट आएको त्यो पनि नब्बे प्रतिशतभन्दा बढी सहभागीहरूले चाहिँ कार्यकाललाई निश्चित अवधि टोकौँ दुई कार्यकालभन्दा बढी नगरौँ सत्ता या पार्टीमा भनिन्छ होइन त्यसलाई फेरि समय अवधि नटोकौँ भनेर भन्दा त्यहाँ सहभागी भएको पदाधिकारीहरू या पदाधिकारहरू चाहिँ सबै मौनै बस्नु भयो हाम्रो पदाधिकारीबाट त त्यसलाई प्रतिकार भयो है यो चाहिँ हुनु हुँदैन भनेर आ, मत चाहिँ प्रति मतहरू सिर्जना गर्नुभयो साथीहरूले तलबाट हजुर तर पदाधिकारीहरू हाम्रो एउटा अभ्यास पनि के छ भने अध्यक्षले कुसकेपछि त्यहीँ पदाधिकारी उठेर बोल्ने हाम्रो अभ्यास नभएर पनि बोल्नु भएन त्यसलाई पनि फेरि हामीले एउटा अनुशासनको बाटो दोस्रो बोलिहाल्ने हिम्मत गरिहाल्ने जोखिम उठाइहाल्ने संस्कृति पनि हामीभित्र कमजोर भएर पनि त्यस्तो भयो यो फेरि होला फेरि बोलिहाल्यो भने त पछि फेरि खसी पारिहाल्छन् होइन उहाँहरूले बुझ्ने कुरो कति हो टिकट नदिने कुरो हो कर्नरमा पारिरहने कुरो जब पक्का हो भने जो मान्छेले पदको लोभ गर्छ जो मान्छेले पैसाको लोभ गर्छ उसले स्वतन्त्रतापूर्वक मत राख्न सक्दैन यो गुरु भने पक्का हो हजुर जसले स्वतन्त्रतापूर्वक मत राख्ने हैसियत राख्छ जसले त्यो निरन्तर कोसिस गर्दै आइराखेको छ उसले पद र पैसा त्याग गरेकै हुनुपर्छ तर तपाईँको पार्टी त स्वतन्त्रताको लागि नै लडेको होइन र एकदमै तर स्वविवेक किन हराउँछ पार्टीभित्र पङ्क्तिमा निर्वाचन प्रणालीमा या पदाधिकारीलाई समेतोक्ने अवधिमा चाहिँ त्यसमा स्वतन्त्रताको कुरा किन डरमा या त्रासमा लोभमा अल्झेर बिर्सिन्छ एउटा चाहिँ यो पार्टीको हुर्काईको संस्कृति पनि हो यो हामी किन युद्धबाट आयौँ हामी युद्धबाट आएको हुनाले अहिले खुला परिवेश जस्तो युद्धकालमा पक्कै हुन्थेन नै त्यस कारण त्यो हुर्काईबाट आएको हुनाले त्यसका प्रतिबिम्बनहरू हामीभित्र छन् त्यो कुनै व्यक्ति विशेषको दोषको कुरो होइन नेतृत्व विशेषको दोषको कुरो होइन अब दोस्रो कुरो चाहिँ हामी त्यसपछि कार्यकर्ताहरूको स्कुलिङ कसरी चलाउँछौँ गीत गाउने गरी चलाउँछौँ ताली बजाउने गरी चलाउँछौँ हाम्रो स्कुलिङ या चाहिँ तपाईँको चमेलीको तेल घस्ने गरी चलाउँछौँ हामी स्कुलिङ या आलोचनात्मक चेत हो मार्क्सवादको खास वस्तु हो हामी त्यसलाई शङ्काको दृष्टिकोणबाट हेर प्रश्न उठाएर हेर होइन त्यसपछि त्यसलाई जहाँ छ सही भएपछि त्यसलाई कार्यामा दरितापूर्वक हामीपाल मार्क्सवादको अन्तर्वस्तु यो हो नि त स्कुलिङमा पनि तेस्रो कुरो चाहिँ यो कुरो पक्का के छ भन्नु होला भने यो पोलिटिक्सलाई तपाईँले कुन कोणबाट इन्जोय गर्नुहुन्छ सेवाको कोणबाट इन्जोय गर्नुहुन्छ या तपाईँको चाहिँ पावर गेन गरेर इन्जोय गर्नुहुन्छ भन्ने विषयवस्तुमा पनि फरक पर्छ जसले पावर इन्जोय गर्छ त्यो मान्छेले खुला ढङ्गबाट तर्क गर्न सक्दैन आस म छोटो विश्राम दर्शकवृन्द विषान्तर कार्यक्रममा आज हामीले यो सत्तारूढ दल नेकपा माओवादी केन्द्रको सम्पन्न विधान अधिवेशन र त्यसले निकालेको निष्कर्ष के हो अब पदाधिकारी चयन कसरी हुन्छ र यो पार्टी रूपान्तरण कसरी हुन नखोज्दैछ भन्ने सवालमा लेखनाथ नेवानीसँग थप जाने प्रयास गरेका छौँ छोटो विश्रामपछि फेरि जोडिनेछौँ घर परिवार सब जोडेर आए

लेखनाथ न्यौपानी हुनुहुन्छ विधान अधिवेशनले निकालेको निष्कर्ष के हो फ्लोरबाट उठेका सुझावहरूलाई नेतृत्वले कसरी सम्बोधन गर्यो हामी त्यो बारेमा जान्ने प्रयास गरेका छौँ यहाँलाई पुनः स्वागत छ हस् हस् मलाई यो फेरि विषयमा जानुभन्दा अगाडि अलिकति म तपाईँको बारेमा जान्न चाहेँ है तपाईँ दुई हजार साठीदेखि सतसठीसम्म यो अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्थ्यो होइन एउटा चाहिँ माओवादी भूमिगत हुँदाखेरि केही कार्यकाल हो एउटा चाहिँ खुला राजनीति भएपछिको भयो होइन तपाईँ गोर्खाको हर्मी गाउँमा जन्मिनु भएको रहेछ अहिलेको सिरान्चोक गाउँपालिका अहिले सिरान्चो गाउँपालिका oh. होइन आधा दर्जनभन्दा बढी त किताबहरू नै लेख्नु भएको छ oh. कुनै साहित्यिक छ कुनै आफ्नो राजनीतिक जीवनीमा आधारित छ कुनै शैक्षिक हडताल शिक्षाको कुरामा छ होइन oh. कुनै चाहिँ पार्टीमा पुनर्संरचना चा कसरी बहस चलाउने mm. भन्ने सवालमा छ पार्टीभित्र तपाईँ एउटा युवाधारमा एउटा चिन्तनशील व्यक्तित्वको रूपमा हुनुहुन्छ तपाईँको पार्टीमा धेरै युवाहरू पनि मन्त्री भएको पनि देख्यौँ होइन पटक पटक तिनचोटि निर्वाचित भएका पनि हामीले देख्यौँ तपाईँ गोर्खा जस्तो माओवादीको उद्गम स्थलबाट राजनीतिमा आउनुभयो त्यो पनि कठिन परिस्थितिमा प्रतिबन्धित अवस्थामा होइन तपाईँले अहिलेसम्म पार्टीको तर्फबाट संसदीय या प्रदेशको चुनावमा टिकट नपाइएको नपाएको कि खोसिएको अवस्था हो होइन अब यसका दुईवटा पार्ट छन् एउटा पार्टीका आफ्ना बाध्यताहरू छन् तपाईँलाई टिकट नदिनु पर्ने बाध्यता कि बाध्यताहरू चाहिँ नेता विशेषको पूर्वाग्रहसँग जोडेर हेर्नु हुँदैन भन्छु मैले दोस्रो चाहिँ पार्टीभित्र अलिकति आलोचनात्मक हिसाबले विषयवस्तु राख्यो अलिकति तपाईँको चाहिँ नि नमिलेका विषयवस्तुलाई मिलेन मिलेका विषयवस्तुलाई मिल्यो होइन नेताहरूले हेनेर हो। कमजोरी गर्नुभयो भनेर विषयवस्तुलाई सिधा सिधा उठायो भने अहिलेको यो संस्कृति राजनीतिक संस्कृतिले त्यसलाई त्यति राम्रो मानेको छैन कर्नरमा पार्ने रहेछन् त्यो त्यो बुझिन्छ यो नेपालको ओभरअल राजनीतिको कुरो हो त्यसको प्रतिबिम्बन कुनै न कुनै कोणबाट हाम्रो पार्टीभित्र पनि छ किनभने हाम्रो पार्टी चाहिँ कम्युनिस्ट पार्टी हुँदाहुँदै पनि सोच्ने तरिकाका हिसाबले सामन्ती अवशेषहरू अझ पनि छन् कम्युनिस्ट पार्टीमा पनि सामन्ती अवशेष किनभने त्यो त समाजको प्रतिबिम्बन हुन्छ नि तपाईँहरू स्वतन्त्रताको लागि नागरिक अधिकारको लागि लड्नुभयो वैचारिक द्वन्द्वको लागि अवशेष भने सामन्ती संस्कृतिबाट पुरै डुबेको छ मैले यसकारण भनिनँ तर अवशेषहरू बाँकी छन् र त्यो बेला बेलामा अभिव्यक्त हुन्छ यस्तो बेलामा मैले यो किन उठाएँ भने नि नेकपा माओवादी त्रिसठीमा यो खुला राजनीतिमा आइसकेपछि यो लगभग बिस वर्ष जस्तो भइसक्यो होइन यो लगातार सरकारमा छ कि यो पार्टी अब संसदमा पनि चुनाव लडेको चौसठीदेखि यता होइन चौसठी सत्तरी चौहत्तर होइन चारवटा चार। चार। चुनाव भइसक्यो चारवटा चुनावमा लेखनाथ न्यौपानी जस्तो विद्यार्थी जो पढे लेखेको पनि हो मास्टर्स गरेको पनि हो लेखनमा पनि छ विचारमा पनि सैद्धान्तिक बहस गर्न डटेर सक्ने पनि हो होइन तपाईँले न प्रदेशमा टिकट पाउनुभयो न सङ्घे संसदमा किन नपाएको मैले टिकट पाउनु पर्छ पर्दैन भन्ने कुरो दोस्रो जस्तो लाग्छ पार्टीले पार्टीले किन किन दिएन म भन्छु पाउनु पर्छ हो अब मैले नै पाउनु पर्छ भने मेरो दाबी कहिले पनि रहेन तपाईँको टिकट पाउने बेला भएको छैन अझै नै नै मैले त्यो दाबी गरिनँ राजनीतिक योगदान पुगेको छ र कुरो के छ भने त्यसको अर्को पार्ट हो कहिले पनि चौसठीदेखि यताका चारवटा निर्वाचनमा कहिल्यै पनि कुनै पनि नेताले मुख्य त ठुला नेताले त के गर्ने चुनाव लड्ने कि नलड्ने नलड्दा के गर्ने के झु जिम्मा जाने लड्दा कहाँबाट कसरी लड्ने भन्ने विषयवस्तु कसैले पनि छलफल गरेको छैन तपाईँ त डाक्टर बाबुराम भट्टराईको जिल्लाको होइन म मेरै जिल्लाको हो डाक्टर बाबुराम भट्टराईको जिल्लाको किन हुने म मेरै जिल्लाको गोर्खाको गोर्खाको तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डसँग चिन्जान छैन बोलचाल छैन गजले किन चिन्जान नहुने चिनेको बेला त खोइ त टिकट पाएको चिनेको आधारमा मात्रै टिकट दिने हाम्रो पार्टीको विधि होइन सैद्धान्तिक हिसाबले चिन्नु भने त पार्टीमा योगदान गर्नुलाई होइन र एकदमै नातावाद एक ना. कृपावादलाई चिन्नु त होइन होला यसो गर्नुपर्छ होला यो पुँजीवादी व्यवस्थाभित्र टिकट लिनकै निम्ति धेरै ठुलो कोणबाट बालुवा बेल्नुपर्छ टिकट पाइसकेपछि जित्ने कोसिस गर्नका निम्ति त तपाईँको भयङ्कर बालुवा पेल्नुपर्छ यो बालुवा तेलाइसँग हाम्रो यो समाजवादको गन्तव्यसँग कहीँ सम्बन्ध छ कि छैन भनेर हेर्दा चाहिँ मैले धेरै सम्बन्ध नदेखिया हुनाले पनि म एकदमै जाने धेरै जाने इच्छुक नभएको पनि एउटा पाटो छ तर म इच्छुक हो किन भनेर पार्टीले कहिले पनि नसोध्या हुनाले म के हो भन्ने कुरो त जाने यो त अझै पनि जाने रहस्यकै विषय जस्तो भयो नि त न प्रदेशमा नसँगै संसदको टिकट दिँदाखेरि यहाँलाई कहिले सोधनी भएन होइन सत्य त्यही कुरो हो म यहाँको केही लेखहरूलाई फलो गरेका थिएँ यहाँको सामाजिक सञ्जालमा अलिकति कोट्याउन चाहन्छु तपाईँले बढी सामाजिक सञ्जालमा फेसबुकलाई प्रयोग गर्नुहुन्छ होइन हो तपाईँले त्यहाँ एउटा हाफ प्यान्ट लगाएको अनि टी सर्ट लगाएको र गोरु चलाइरहेको हलो चलाइरहेको फोटो राख्नु भएको छ त्यसको सङ्केत चाहिँ के हो म किसान परिवारबाट आएको हाम्रो बाले बाहुनहरूले हलो जोत्नु हुँदैन भन्ने बेलामा पनि बाले हलो जोत्नुभयो अनि बाको त्यो हलो जोताइले हाम्रो बाध्यता पनि थियो म सानै उमेरदेखि हलो जोत्न बाले मलाई सिकाउनु सिकाउनुभयो एउटा अवधि आफ्नै हलो जोत्यौँ सन्दर्भमा पढाइको खर्च जुटाउनका निम्ति जग्गा नै उभिने हो, हो, हो। ने, ने, तर मैले यहाँलाई जोड्न खोजेको छ नि तपाईँले त्यहाँ त्यो फोटोसँगै एउटा स्टाटस पनि राख्नु भएको छ गरिबी अशिक्षाले थिचिएको किसानको सन्तान हो त्यो भने म भनेर भन्नुभयो तपाईँले त्यसलाई म मात्रैमा सीमित गर्न सक्नु खोज्दै हुनुहुन्छ कि म जस्ता यस्ता थिचिएका किसानहरू धेरै छन् भन्ने म त प्रतिनिधि पात्र हो यो ठुलो चाहिँ नि सर्कल यही पृष्ठभूमिबाट आएको छ त्यसो भएको हुनाले त्यो कर्म सहरमा अलि बढी बसिने हुँदा त्यो छुट्छ नै गाउँ गएको बेलामा त्यो कर्ममा म फेरि चाहिँ लाग्छु त्यो मेरो आफ्नो नियमित काम काम हो यो प्रचार धेरै ठुलो होइन होइन तपाईँले सिजनलमा कहिले धान काटिरहेको कहिले घाँस काटिरहेको कहिले डोको बोकिरहेको पनि फोटो राखेर देखिन्छ होइन माओवादी बिस वर्षदेखि राजनीतिमा आउँदा निरन्तर सत्तामा छ तपाईँले नचिनेका माओवादीमा समर्थक भनेकाहरू पनि आलिसान महलमा मजासँग जीवन व्यतीत गरिरहेका छन् कतिपय कुनै कुनै मान्छेलाई त कालो सिसाको गाडीमा हिँडिरहेको पनि देखिन्छ तर प्रतिबन्धित दे अवस्थामा क्रान्तिकारी अखिल अखिल क्रान्तिकारीको अध्यक्ष भइसकेको निरन्तर तपाईँ पार्टी प्रति प्रतिबद्ध र पार्टीले यो जनयुद्धको घोषणा गर्दा चालिस बुझे राख्दाखेरि पनि तपाईँ सुरुदेखिकै व्यक्तित्व होइन अहिले त तपाईँहरू त समृद्धिको समृद्धिको नारासँगै तपाईँको रहनसहन फोटो बोली व्यवहार सबै त अलिक समृद्धिशाली अलिक वैभवशाली देखिनु पर्थ्यो अझ पनि गरिबीले थिचिएको म अशिक्षाले पिल्चिएको म किसानकै छोरा हो सन्तान हो भनेर रा। त्यो राख्नुपर्ने किन यो म धेरै वैयक्तिक कुराकानी गर्न नरुचाउने मान्छे तर मैले सोधेँ तपाईँले सोध्नुभयो आप... मैले सम्पत्ति कमाइनँ साथीहरूले सम्पत्ति कमाए मैले सुख उपभोग गर्न पाइनँ मसँगै र कतिपय चाहिँ जुनियर साथीहरूले पनि गरे म लाभको पदमा जान पाइनँ भन्ने मलाई एक री पनि हिँडताभ छैन तपाईँका समर्थक र शुभचिन्तकहरू त अलिक माथि चढ्दै हुन्थ्यो कुरो छ त्यसमा कानुनी हिसाबले एउटा सीमासम्म पारदर्शी ढङ्गबाट सम्पत्ति कमाउनका निम्ति सबै नेपाली नागरिकहरूलाई स्वतन्त्रता छ त्योभित्र हाम्रो पार्टीका नेता कार्यकर्ता पनि पर्नुहुन्छ तर मेरो एउटै कुरो के छ भन्नु होला भने हामी जनयुद्धबाट आएका नेता कार्यकर्ताहरू का मूलत र कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले अचकाली सम्पत्तिसँगको लोभ गर्ने र अचकाली चाहिँ आफ्ना सन्तानहरूको बारेमा चाहिँ चिन्ता जाहेर गर्ने मान्छे चाहिँ समाजले राम्रो मानेको छैन प्रचण्डले राम्रै बनाएको छ नि त त्यो त्यो म यहाँ राम्रो माने छैनन् मानेको छैन म त्यतातिर जान्न मैले सोलुसो भन्छु कि त्यस्ता मान्छेहरूलाई समाजले राम्रो मानेको माने छैन म खुसी केमा छु भने तल जाँदा मैले हिजो काम गरेको कार्यक्षेत्रमा जाँदा हिजो सेल्टर दिएको जाने दाताको घरमा जाँदा म आफन्तहरूको घरमा जाँदा या जहाँ जाँदा पनि मेरो मैले जे मूल्य कायम गर्न खोजेका छु व्यक्तिगत हिसाबले र प्रतिनिधिमूलक हिसाबले त्यो प्रति सबैले समर्थन गरेको छ त्यो मेरो सोसल सम्पत्ति हो त्यसमा म असाध्यै धेरै खुसी छु यसमा मैले यो प्रसङ्ग जोड्नुको कारण चाहिँ के भन्दा नि अहिले हर पार्टीहरूमा के चाहे एमालेमा टिकट पाउन खोज्ने युवाहरू होस् या योगदान गरेका नेता होस् या काङ्ग्रेसमा के उसको रहन सहन उसको खर्च गर्ने क्षमता कति छ त्यो अनुसार टिकट दिएको पाइन्छ या समानुपातिको या प्रत्यक्षतर्फको तपाईँको यही गरिबीको कारण यही कमाउन नसकेको कारण त्यो सामर्थ्यलाई पार्टीले चाहिँ मूल्याङ्कन गरेर न पार्टी अध्यक्ष प्रचण्डले न पदाधिकारीहरूले तपाईँ टिकट दिनलाई कोसिसै नगरेका पाउ हुन् कि दियो भने पनि जित्न सक्दैन खर्च गर्न सक्दैन भनेर हाम्रोमा अन्तिम टिकटको फैसला गर्ने पार्टी अध्यक्षले हो त्यहाँभन्दा तलका पदाधिकारीहरूले हामी जस्ता अलिक आलोचनात्मक दृष्टिबाट विषयवस्तु राख्ने साथीहरूलाई टिकट दिनपर्छ भनेर कसैले पनि बोल्ने आँट गर्दैनन् है बोल्ने आँट गर्दैनन् र तिनीहरूको स्वतन्त्रताको अथवा विवेकमाथि बिर्गु लगाएको छ भन्छु मैले होइन बिर्गुल लाएर पनि फेरि पार्टीको नेता भइराख्ने लाचीपन चाहिँ मलाई मनपर्दैन है अब पार्टी अध्यक्षले के कारणले टिकट दिने जरुरी ठान्नु भएन भन्ने विषयवस्तु उहाँले जान्ने कुरो हो यो पछिल्लो हाम्रै मेरै म जहाँ जन्मेँ त्यही निर्वाचन क्षेत्रमा उहाँ चुनाव लडेर चुनाव जित्नुभयो चुनाव जितिसकेपछि चाहिँ उहाँलाई सायद सुरुमै मलाई बोलाएर जसरी चुनावमा खट्नुभयो त्यसका निम्ति धन्यवाद यो प्रधानमन्त्रीको यो कार्यकाल अलि राम्रो बनाउनु पर्ने छ त्यस सल्लाहकारको टिममा तपाईँ बसेर सँगै काम गरौँ भनेर प्रस्ताव गर्नुभएको थियो मैले चाहिँ यो राजकीय जिम्मा त्यो पनि यो सल्लाहकारको तहमा म बस्दिनँ मलाई तपाईँलाई काम दिनुपर्छ भने पार्टीको काममा खटाउनुहोस् म पार्टीको काममा काम गर्न चाहन्छु भन्ने सम्वादसम्म भएको छ त्यहाँभन्दा जसले चाहिँ नि लिएको छ उसैले उत्तर दिँदाखेरि यो कुरो सबभन्दा सजिलो होला म कुनै दिन उहाँसँग समय मिलेमा उहाँसँग गर्दाखेरि तपाईँलाई एउटा प्रतिनिधिमूलक पात्रको रूपमा तपाईँ जस्ता अरू धेरै छन् त्यो कुरा म अध्यक्ष राख्छु मैले अहिले लेखनाथ न्यौपानेलाई प्रतिनिधिमूलक पात्रको रूपमा किन यो प्रश्न सोधिरहेको छु भन्दाखेरि तपाईँ जस्तो केन्द्रीय भूमिकामा निर्वाह गरिएको अखिल क्रान्तिकारीको अध्यक्ष भनेको चान्सुनी पनि होइन होइन देख्यो कि गोली ठोक्ने अवस्था थियो होइन तपाईँ जस्तो पढे लेखेको केन्द्रीय भूमिकामा रहेको विद्यार्थीको केन्द्रीय अध्यक्ष भइसकेकोले त टिकट पाउँदैन भने द्वन्द्वकालमा अङ्गभङ्ग भएका जो परिवार गुमाएकाहरूको अवस्था कस्तो होला अहिले भनेर मैले त्यतापट्टि तान्न खोजेको यो प्रश्न चाहिँ एउटा कुरो चाहिँ हाम्रो समग्र माओवादीको इतिहास र जनयुद्धको प्रक्रियामा अब हामी शान्ति प्रक्रियामा जान्छौँ सम्झौता हुन्छ चुनाव हुन्छ टिकट लिइन्छ चुनाव लडिन्छ सांसद भइन्छ मन्त्री भइन्छ प्रधानमन्त्री भइन्छ भन्ने विषयवस्तु चाहिँ यही प्रतिस्पर्धात्मक संसदीय संसदीयभित्र चाहिँ कोर्सभित्रबाट कल्पना पनि थिएन कल्पना पनि थिएन त्यस कारण म होस् या अर्को म जस्तै अर्को साथी होस् या अपाङ्ग होस् या अर्को चाहिँ शहीद परिवार होस् यो कोणबाट सबभन्दा पहिला हेर्नुपर्छ तर त्यसको अर्को पाटो जो साथीहरू त्यहाँ आज जानुभएको छ त्यो साथीहरूले संस्था पन्ने हिसाबले कसरी काम गर्नुभएको छ र उहाँहरूको जीवन चाहिँ लाभको पदबाट फर्काउँदा लाभको पदभन्दा अगाडिको जस्तै छ या फरक ढङ्गबाट आयो भनेर मूल्याङ्कन चाहिँ गर्नुपर्छ र त्यो विषयवस्तु चाहिँ जनताको बिचमा पनि सार्वजनिक गरिदिनुपर्छ हजुर मेरो कुरो चाहिँ त्यहाँ मात्रै हो अब भन्नुहोस् त यो पार्टी माओवादी पार्टी निरन्तर सत्तामा मात्रै रहिरहन चाहने जस्तो देखिन्छ नेतृत्वलाई हेर्दा अनि फेरि सत्तामा जाने पनि कस्तो देखिन्छ भने त्यही व्यक्ति पटक पटक जबकि तपाईँले भन्दै हुनुहुन्छ राजकीय सत्तामा या पार्टीको सत्तामा दुई कार्यकाल तोकौँ भन्दाखेरि अझ पनि नेतृत्वको बडी ल्याङ्ग्वेज या बोलेको आवाजलाई सुन्दा त्यो पक्षमा देखिँदैन देखेन यो पार्टी रूपान्तर रूपान्तरण अब हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ रूपान्तरण हुन्छ किनभने हामीसँगको जनमत जो हो मतदाताको जनमतको कोणबाट हेर्ने हो भने पन्ध्र लाख वरिपरि हामी छौँ आज पनि तपाईँले सङ्ख्या त एघार समथिङ बाह्र लाख हो भन्न सक्नुहुन्छ किनभने हामीले निर्वाचन क्षेत्रभरि उम्मेद्वारै नभएका धेरै निर्वाचन क्षेत्र थिए हाम्रा त्यहाँ समानुपातिको मत प्रचार भएन र हाम्रो मत त्यस कारणले पनि घटेको त्यहाँ पन्ध्र लाख वरिपरि हाम्रो मत छ भने त्यो सामान्य मत होइन तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ नि अडचालिस सालमा कङ्ग्रेस पहिलो भएको पार्टी उताप चराव उता चराव गर्दा फेरि पहिलो हुनका निम्ति एकहत्तर पुग्नु परेको थियो हामी देख्छौँ नि एकाउन्न सालमा पहिलो भएको नेकपा एमाले प्रत्यक्षमा फेरि पहिलो हुनका निम्ति नेकपा बन्न परेको थियो हामीले देखा छौँ नि तर त्यसका निम्ति हामीले के गर्नुपर्छ भने नैतिक जग हाम्रो बलिशाली हुनुपर्छ त्यो पन्ध्र लाख मतमा टेकेर हाम्रो पार्टीलाई रूपान्तरण गर्नका निम्ति एउटै शर्त हो तब आधारभूत आधारभूतका जनतासँगको हाम्रो सम्बन्ध बलशाली बनाउने त्यो बलशाली केले बनाउँछ त भन्दा नैतिक बलले नैतिक बल अब सत्तामा रहिरहन्छ पार्टी होइन पार्टी र जनताबिचको दूरी कति बढिया छ त्यो तपाईँहरूले मूल्याङ्कन गरेको होला तपाईँहरू चाहिँ यो जनता नियन्त्रित पार्टी बनोस् भनिरहनु भएको छ यो सत्ता नियन्त्रित सत्ता चाहिँ पार्टीले नियन्त्रित गरोस् पनि भनिरहनु भएको छ होइन पार्टी चाहिँ जनता नियन्त्रित सत्ता चाहिँ पार्टी नियन्त्रित होस् भन्न चाहनुहुन्छ होइन यो माओवादीका अध्यक्ष प्रचण्डले सत्तामा जाने रहर देखाइरहँदा या सत्तामा बसिरहँदा पार्टीलाई घाटा भएको छ कि फाइदा भएको यहाँको मूल्याङ्कनमा भूमिका नमादिकन नै यसको कुरो के छ भने अहिलेको पार्टीको लाइन चाहिँ सरकारमा जाने तिमी टको सरकारमा त्यसले राम्रा काम गर्ने र त्यो राम्रा कामको प्रभावमा पार्टी विस्तार गर्ने भन्ने हो तत्कालको हिसाबले सफलता मिलेको छ त्यो चाहिँ यो हामीले यो बिजा चार महिना अभियान चलायौँ नि दसैँ अगाडिसम्म त्यसको केही न केही सकारात्मक प्रतिविम्बन तल परेको थियो ग्रिन सिग्नल देखिन्छ अब अलिअलि देखिएको थियो तर जेल परेका मान्छे पनि छुट्ने समात्न पर्ने मान्छेहरूलाई सरकारले समाति नहाल्ने विविध कारण होला त्यसका अनि त्यसपछि नेता नै र नेताका परिवारहरू पनि विभिन्न चाहिँ काण्डहरूमा नाम आउने त्यस्तो भइसक्यो कि दसैँ पछाडि चाहिँ त्यसको प्रतिबिम्बन चाहिँ दसैँ अगाडिको जस्तो पर्न सकेन भने त हामीले अनुभूत गरेकै छौँ नि हजुर गरेकै छौँ त्यस कारण सत्तामा गएर मात्रै पार्टी राम्रो हुँदैन सत्तामा गएर राम्रो काम गर्नुपर्छ राम्रो काम गर्नका निम्ति पार्टी ठुलो हुनुपर्छ किनभने समग्र राज्य सत्ता चलाउनु पऱ्यो नि सरकारले त समग्र राज्य सत्ता चलाउनु पर्छ कर्मचारी चलाउनु पर्छ होइन तपाईँको चाहिँ सुरक्षा निकाय चलाउनु पर्छ होइन तपाईँको थुप्रै चाहिँ तपाईँको चाहिँ राज्य सत्ताको अवयवर चलाउनका निम्ति पार्टी जति ठुलो भयो त्यति त्यो चलाउन सजिलो हुन्छ पार्टी जति सानोको सरकारको नेतृत्व गरे पनि त्यो चलाउनका निम्ति त्यति सजिलो हुँदैन यहाँको पार्टीले कति दिनको गरेको थियो रूपान्तरण अभियान हामी चार महिनाको चार महिनाको गर्नु भएन हो त्यो चार महिनाको रूपान्तरण अभियानले चाहिँ सत्तामा गइरहँदा मात्रै पार्टी बलियो हुँदैन भन्ने एउटा सुझाव oh. त दियो नि होइन एकदम एकदम यो पार्टी रूपान्तरण हुन्छ कि हुँदैन भन्नेमा तपाईँले अवश्य हुन्छ भन्ने एउटा विश्वास चाहिँ oh. छ होइन भित्र एउटा oh. फेरि तपाईँको भनाइलाई सावर तप गर्न मन लाग्यो oh. लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन भएको छ यो व्यङ्ग कसलाई यो चाहिँ मेरो मात्रै मत होइन यो म जस्ता धेरै साथीहरूको मत हो सरकारले राम्रो काम गर्दै जान्छ अन्ठानब्बेवटा उनान्सय र सय नम्बरका दुईटा काम नराम्रो गरेपछि त्यो राम्रा कामहरू सबै नराम्रो कामले जाने पखालिदिन्छ लुम्बिनी विकास कोषमा डाक्टर लार्का त्यहाँ कुरो के छ भन्नु होला भने मैले त्यो साङ्केतिक हिसाबले राखेको हामी के लाउँछौँ हामी के खान्छौँ हामी कसलाई भेट्छौँ हामी छोराछोरीको बिहा कस्तो गर्छौँ छोराछोरीलाई कहाँ पढाउँछौँ अनि हामी चाहिँ स्व बिरामी हुँदा कहाँ गएर उपचार गर्छौँ त्यो उपचार गरेको स्रोत के हो होइन भन्ने विषयवस्तु पारदर्शी ढङ्गबाट हामीले सार्वजनिक गर्न सकेनौँ भने पार्टी भन्दैन त्यो रूपका र जसले पारदर्शी ढङ्गबाट यो राख्न सक्दैन र रा पार्टीको नेता भइरहेको छ यो पार्टीको ओरला लाग्ने कामको नेतृत्व त्यसैले छ हजुर यो चाहिँ तपाईँले सङ्केत गोर्या चाहिँ यो लुम्बिनी विकास कोषमा विवादित व्यक्ति डाक्टर लार्का लामालाई नियुक्त गर्यो भन्नेमा छ अहिले त फेरि लार्का लामाले गरेको निर्णय पनि विवादित भएर खारिज गर्नु परेको अवस्था छ अर्को चाहिँ यहाँको पार्टी अध्यक्ष प्रचण्डको नातिनीको विवाहमा अलिक बढी तामझाम भयो कि भनेर त्यसलाई पनि यहाँले व्यङ्ग्य गर्नुभयो एउटा पार्टीको केन्द्रीय सदस्य एउटा सिपाहीले पार्टीको केन्द्रीय नेतृत्वलाई एउटा आलोचनात्मक रूपमा चाहिँ सुधार्न खोज्नु यो पनि एउटा आँटकै कुरा भयो होइन पछिल्लोमा छ नि यो पर्यटन मन्त्री सुदन किरान्तीको खुबै हल्लाखल्ला देखिन्छ सामाजिक सञ्जालमा उनले अन्तर्राष्ट्रिय विमानस्थललाई विदेशी कम्पनीलाई दिने निर्णय गरेका छ सरकारको समीक्षा गर्दा यो लार्का ल्यामाको नियुक्तिको त आइहाल्यो एउटा पछा पटाक्ष नै आइहाल्यो होइन यो सुदन किराँतीको निर्णय र उनको हावाभाव चाहिँ के देख्नुहुन्छ मुलुकलाई सुधार्ने हाँक्ने या स्वाभि बन्ने निर्णय देखिन्छ उहाँ युवा पुस्ताको प्रतिनिधि हो सामाजिक सञ्जालको मैले उहाँलाई मन्त्री भएपछि खास भेटेको छैन अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड मैले भेटेँ छैन तर सामाजिक सञ्जालमा अलि अलि रचनात्मक अलिक पहल कदमी लिन सक्ने भनेर स्थापित हुनुहुन्छ त्यो सकारात्मक कुरो होला राज्यका निम्ति पनि तर अन्तर्राष्ट्रिय विमानस्थल भनेको चाहिँ हाम्रो चाहिँ एक हिसाबले अन्तर्राष्ट्रिय नाका हो अन्तर्राष्ट्रिय नाका हो इमिग्रेसन भनेको अन्तर्राष्ट्रिय नाका हो अन्तर्राष्ट्रिय नाकाको कुनै पनि जिम्मा विदेशी कम्पनीलाई हुँदैन कुनै पनि जिम्मा तर क्याबिनेटमा त्यो पनि अझ हाम्रो सम्बन्ध राम्रो नभएको थुप्रै चाहिँ नि तपाईँका सन्धि सम्झौताहरूमा नेपाल पक्ष चाहिँ नि अन्यायमा परेको र अन्यायमा परेको विषयवस्तु चाहिँ सम्बन्धित देशले स्वीकार नगरेको सन्दर्भमा उसलाई त दिने हुँदैन होइन यो कुरो त आम नेपालीले बताउँछ यो कुरो कसैले राजनीति पूर्वाग्रहले कुराकानी गर्ला तर म एउटा जनता हुनुको नाताले सचेत जनता हुनुको नाताले चाहिँ त्यो गर्नै हुँदैन अन्तर्राष्ट्रिय सीमाको जिम्मा अर्को कुनै विदेशी कम्पनी त्यो पनि हामीसँग अन्तर्वस्तुमा सम्बन्ध राम्रो नभएको विदेशी कम्पनी कुनै पनि विदेशी कम्पनीलाई दिनु हुँदैन मुख्य त अझ सम्बन्ध राम्रो नभएको देशलाई त दिनै हुँदैन हजुर यो चाहिँ भयो होइन समयको अन्त्यमा छ योभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठकमा लेखनाथ नेपानीले बोलेका कुराले निकै ताली पाएको थियो जनताको माझमा नेतृत्वले चाहिँ गाली नै दियो होला जस्तो लाग्छ हाम्रा क्रान्तिबाट आएका चालिस बुद्ध माघ तत्कालीन सरकारलाई पेस गरेर हामी क्रान्ति गरिन्छु समाज समाजलाई परिवर्तन गर्छु भनेर आएका क्रान्तिकारी माओवादीका हतियारबाट आएका नेताहरू सत्तामा आएपछि आलिसान महलमा हुर्के अत्यधिक सम्पत्ति जमाउन खोजे त्यसकारण आर्थिक अनुशासन हुनुपर्छ र नेतृत्वको या सार्वजनिक लाभको पदमा गएकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर त्यति बेला माग उठाउनु भएको थियो होइन यो विधान अधिवेशनमा नेतृत्वलाई अनुशासनको दायरामा ल्याउने गरी के तपाईँहरूको निष्कर्ष या छलफल के भयो यो नेताहरू जो अलि बढी सम्पत्ति थुपार्नुभएको छ अलि लग्जरियस जीवन बिताउनु भएको छ अभिजात वर्गमा रूपान्तरण हुँदै जानुभएको छ यस्ता विषयवस्तु सुन्न चाहनुहुन्न र यस्तो विषयवस्तु उठाइयो भने पनि मुख बिगार हुन्छ एउटा यो हामीसँगको एउटा चित्र छ मैले अगाडि जस्तै एसचोटिको विधान सम्मेलनमा पनि हाम्रा नेताहरूको सम्पत्तिसँगको सम्बन्धको बारेमा आचरणसँगको सम्बन्धको बारेमा सार्वजनिक प्रश्न उठाएको छ सार्वजनिक प्रश्नको उत्तर एकाध कार्यकर्ताले सम्बन्धित पात्रले मात्रै दिएर हुँदैन त्यसकारण एउटा आचरण र सम्पत्ति सम्बन्धी नेताहरूको आचरण र सम्पत्ति सम्बन्धी अध्ययन गरेर तुरन्त नियन्त्रण गर्ने एउटा शक्तिशाली कमिसन चाहियो त्यो कमिसन नभइकन हामी चाहिँ शुद्धिकरण स्वविवेकले शुद्धिकरण त हामी भएनौ नि सुझाव दियो विधानले त्यो परिकल्पना गरेका छ विधानमा त्यो विषयवस्तु समावेश गर्नका निम्ति चाहिँ बहुमत चाहिँ प्रतिनिधिहरूले कुरो बोलिदिनुपर्छ तर बोले त्यसले चाहिँ वैधानिकता प्राप्त गर्छ तर यो कुरो कुनै न कुनै ढङ्गबाट उठाएको छ र मैले सशक्त ढङ्गबाट यो विषयवस्तु उठाएँ हजुर अब समयको बिट मार्ने एउटा अन्तिम प्रश्न जस्तो यहाँको विधान अधिवेशनमा सहभागीहरूले नब्बे प्रतिशतभन्दा बढीले जति पनि यो विधान यस्तो हुनुपर्छ भनेर जुन सुझाव दिएको छ नि अब यो कार्यान्वयन हुनेमा चाहिँ यहाँ कति आशावादी हुनुहुन्छ हाम्रो समस्या विधान नभएर होइन नि विधान नगरेर समस्या भयो भने तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु अघिल्लो मा, महाधिवेशनमा आठौँ महाधिवेशनबाट पदाधिकारी चुन्दा फेरि केन्द्रीय समितिसँग अनुमोदन प्रस्ताव पनि गरिएन अनुमोदन पनि गरिएन थाई समितिका सोह्रजना सदस्यहरू त्योभन्दा अगाडिको थाई समितिका महाधिवेशनले तिनलाई केन्द्रीय सदस्य बनायो हामी पुराना थाई समितिका सदस्यहरू सबै पदाधिकारी भयौँ भनेर आफ्नो बारेमा आफूले निर्णय गर्नुभयो र सम्बन्धित कमिटीमा न प्रस्ताव ल्याउनुभयो नअनुमोदन गर्नुभयो हाम्रोमा त्यो समस्या मैले भनेको विधान कार्यान्वयन नगर्ने समस्या हो विधान कार्यान्वयन नगर्ने कामको नेतृत्व माथिबाट तल हो त्यसो भएको हुनाले यसचोटिको चाहिँ विधान सम्मेलनमा धेरै साथीहरूले यो प्रश्न उठाउनु भएको छ यो विधान कार्यान्वयन गर्ने प्रतिबद्धता सबभन्दा पहिला चाहियो प्रतिबद्धता चाहियो र विधान बनाएपछि हुभौ यसलाई कार्यान्वयन भन्ने छ मैले त्यसमा एउटा प्लस के राखेको छु भने अब यो त बहादुर भवनबाट पनि निर्देशित पार्टी हो निर्वाचन आयोगबाट पनि निर्देशित पार्टी हो सरकारी पार्टी हो भनेपछि यसले विधान कार्यान्वयन गरेन भने अदालतमा मुद्दा हालिन्छ ए अर्को चाहिँ छ नि यहाँको पार्टीमा चाहिँ जस्तो व्यक्ति प्रधान प्रवृत्ति बढी देखिन्छ कि मुद्दा प्रधान प्रवृत्ति देखिन्छ जस्तो विधान अधिवेशनमा भएका छलफललाई हेर्दाखेरि जुन उठाउनै पर्ने मुद्दामा कम बोल्ने नेतृत्व रुचौला कि भन्ने अवस्था देखियो होइन यसले गर्दा माओवादीमा मुद्दा प्रधानभन्दा व्यक्ति प्रधान नै अझ हाबी भएको हो पार्टी भनेकै कम्युनिस्ट पार्टी भनेकै पुष्पलालले धेरैचोटि मेहनत गरेर स्थापित गरेको विषयवस्तु चाहिँ कम्युनिस्ट पार्टी नीति प्रधान हो कम्युनिस्ट पार्टी नेता प्रधान होइन त्यही नीति प्रधान अन्तर्गत नेता चल्ने हो भन्ने कुरो प्रश्न छ आजको हाम्रो नीति पनि त्यही हो यसमा चेन्ज आउँदा जस्तो तत्काल छैन अघि माओवादीमा नीति प्रधान हो भने चाहिँ यसमा चेन्ज गर्नै परेन नि होइन व्यक्ति प्रधान त बढी देख्यो नि नेता प्रधान गलत कुरो हो नि त्यो सैद्धान्तिक हिसाबले पनि गलत हो त्यो त्यो व्यवहारिक हिसाबले पनि नी गलत हो नीति प्रधान हो नीति अन्तर्गत सबै नेताहरू हो हस् समय सकेको छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद दर्शक वरिन्द कार्यक्रम विषयन्तरमा आज हामीले सत्तारूढ दल नेकपा माओवादी केन्द्रको तिन दिनसम्म चलेको विधान अधिवेशन र त्यसमा भएका छलफल अनि नेतृत्वलाई सहभागीहरूले दिएको सुझावको आधारमा अबको विधान कस्तो बन्छ नेकपा माओवादी पार्टीको नेतृत्व या पार्टी रूपान्तरण या संशोधनमा आउँछ क्या आउँदैन हामीले जान्ने प्रयास गर्यौँ आज हामीसँग सो पार्टीका नेता लेखनाथ न्यौपा ने हुनुहुन्थ्यो यिनै संवादका साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार Mandu Engineering College is where you learn. Chitubani World Link Nepal Finance Limited.